अध्याय। सबभन्दा सुरुमा लेख्नुस् परिचय। Verses 1 through 5. 1 देखि 5 पदहरू। Would you read together? ल पहिला हामी सबैजना सँगै पढौँ। प्रेरित 1 अध्यायको 1 देखि 5 पद। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नु भएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नु भएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनु भएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। In the beginning of book of Acts, in the beginning of the Acts, writer Luke gives us the name of the recipient. प्रेरितको पुस्तकको सुरुमा लेखकले कसलाई लेखेको हो उसको नाम दिएका छन्। His name is Theophilus. उसको नाम थियोफिलस हो। लेखकले कसलाई लेखेका हुन् उसको नाम दिएका छन्। उसको नाम थियोफिलस हो। This is not a real person, but it is a representation of all believers who loves God. थियोफिलस नाउँको अर्थ परमेश्वरलाई प्रेम गर्नेहरू भएकोले त्यस्ता विश्वासीहरूलाई नै लेखिएको हो भन्ने विश्वास गरिन्छ। Also, the writer Luke explained the book number 1, the Gospel of Luke. यसको साथै लेखकले लुकाको पुस्तकको पनि परिचय दिएका छन्। The Gospel of Luke starts with the birth of Jesus and until his ascension. लुकाको सुसमाचार येशूको जन्मदेखि स्वर्गारोहणसम्म छ। लुकाको सुसमाचारमा येशूको जन्मदेखि स्वर्गारोहणसम्मको कुराहरू छ भन्नुपर्छ। कुराहरू थप्नुस्। कुराहरू छ। Change the paragraph. अब अर्को हरफमा लेख्नुस्। And Luke continued to say that after resurrection of Jesus, for 40 days, Jesus preached the gospel to his followers. लुकाले
येशू ख्रीष्टको पुनरुत्थान पछि लुकाले येशू ख्रीष्टको पुनरुत्थान पछि 40 दिनसम्म येशू यो संसारमा नै सुसमाचार प्रचार गर्दै 40 दिनसम्म सुसमाचार प्रचार गर्दै लुकाले येशू ख्रीष्टको पुनरुत्थान पछि 40 दिनसम्म सुसमाचार सुनाउँदै उहाँ 40 दिनसम्म सुसमाचार सुनाउँदै उहाँ यो संसारमा नै रहनु भएको कुरा लेखेका छन्। 40 दिनसम्म सुसमाचार सुनाउँदै उहाँ यो संसारमा नै रहनु भएको कुरा लेखेका छन्। They are the ones who we consider them as first Christian groups, those who follow Jesus during the 40 days are the first Christian group. येशू ख्रीष्टलाई 40 दिनसम्म पछ्याउने येशू ख्रीष्टलाई 40 दिनसम्म पछ्याउने ती समूहहरूलाई नै पहिलो क्रिस्चियन झुण्ड भनेर भनियो। पहिलो क्रिस्चियन ईसाई अथवा क्रिस्चियन अथवा ईसाई झुण्ड भनेर भनिन्छ। They are the ones who witnessed the crucifixion and the resurrection of Jesus Christ. उनीहरू येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको साक्षी थिए। उनीहरू येशू ख्रीष्टको क्रुसमा मृत्यु र पुनरुत्थानको साक्षी थिए। We do not know how many of them who followed Jesus during those 40 days. We do not know how We do not know. Write that down. कति जनाले उहाँलाई पछ्याए त्यो संख्या हामी जान्दैनौं। उहाँलाई कति जनाले पछ्याए त्यो संख्या हामी जान्दैनौं। यो 40 दिनमा कति जनाले पछ्याए हामी जान्दैनौं। But Paul in 1 Corinthians chapter 15 verses 5 through 8 proved that there are about 600 Christians who follow Jesus. तर पावलले पहिलो कोरिन्थी 15 अध्यायको 5 देखि 8 पदहरुमा verses 5 through 8 पहिलो कोरिन्थी 15 को 5 देखि 8 पदहरुमा तिनीहरूको संख्या 600 जति थिए भनेर बताउँदछन्। तिनीहरूको संख्या 600 जति थियो भनेर बताएका छन्। Change the paragraph. अब अर्को हरफमा लेख्नुहोस्। Jesus commended those 600 Christians not to leave Jerusalem. येशू ख्रीष्टले ती 600 विश्वासीहरूलाई यरुशलेम छोडेर नजानु भन्नुभयो। यरुशलेम छोडेर नजानु भन्नुभयो। Because Jesus was going to give them the Paracletos. किनभने येशू ख्रीष्टले पाराक्लेटोस दिन लाग्नु भएको थियो। किनभने येशू ख्रीष्टले तिनीहरूलाई पाराक्लेटोस दिन लाग्नु भएको थियो। 43 days ago, Jesus 43 days ago on the Last Supper, Jesus promised his disciples the Paracletos. त्यो दिनको 43 दिन अघि पनि अन्तिम रात्रि भोजमा
येशू ख्रीष्टले पाराक्लेटोस पठाउने कुरा गर्नुभएको थियो। येशू ख्रीष्टले पाराक्लेटोस पठाउने कुरा गर्नुभएको थियो। त्यो दिनको 43 दिन अघि पनि अन्तिम रात्रि भोजको बेला येशू ख्रीष्टले तिनीहरूलाई पाराक्लेटोस पठाउने कुरा गर्नुभएको थियो। So Acts 1, this Acts 1, the day Jesus stated Acts 1 is the 40th day. Come here. Then let's put it this way. We will put down this is January. This is January 15. We will put down January 15. यो दिन Yeah. So if you put down is Friday, Thursday evening, the last supper, Thursday evening. बिहीबार बेलुका Thursday evening. बिहीबार साँझ लाइन गर्नुहोस्। And this is a Friday. यो शुक्रबार This is the day he crucified. यो चाहिँ शुक्रबार Saturday. क्रुसमा चढाएको दिन। शनिबार And Sunday. आइतबार And he was resurrected. यहाँ चाहिँ यो दिन चाहिँ पुनः यहाँ यो क्रुसको अर्थ क्रुसमा चढाइयो, यो माथि एरोको अर्थ पुनरुत्थान हुनुभयो। And he spent 40 days. र उहाँले 40 दिन यो कृष्ण बिताउनु भयो यहाँदेखि यहाँसम्म। This is now, he's saying that Acts chapter 1. अनि प्रेरित 1 अध्याय चाहिँ प्रेरित अध्याय चाहिँ यहाँनिर हो। 40औं दिन उहाँ पुनरुत्थान भएको 40औं दिन चाहिँ प्रेरित 1 अध्याय हो। यो चाहिँ प्रेरित 1 अध्याय। यहाँनिर चाहिँ बिहीबार साँझ यो चाहिँ अन्तिम रात्रि भोज हैन, प्रभु भोज भनेर भन्छ पहिलाले। अन्तिम रात्रि भोज बिहीबार, शुक्रबारमा चाहिँ उहाँलाई क्रुसमा चढाइयो, शनिबार उहाँ गाडिएको दिन, आइतबार उहाँ पुनरुत्थान हुनुभएको दिन। And 600 people witnessed and followed Jesus during these days. अनि 600 जना जति मानिसहरूले यो कुराको देखे र येशू ख्रीष्टलाई उहाँ 40 दिन यो पृथ्वीमा रहन्जेल पछ्याए। अहिले लेखिसक्यो, यो फेरि बुझाएको हो। यो चित्र चाहिँ लेख्नुस्। Now, just to listen, and then I will repeat this for you. बुझ्नुस् अब यहाँ Chapter 1, Acts chapter 1 is now Jesus is talking on 40 days. प्रेरित 1 अध्यायमा भएको कुरा चाहिँ येशू ख्रीष्टले 40औं दिनमा उहाँ पुनरुत्थान भएको 40औं दिनमा गर्नु भएको कुरा हो। And he said, "Do not depart Jerusalem, stay here." र उहाँले भन्नुभयो यरुशलेमबाट अब तिमीहरू कतै नजाऊ, यही बसिराख भनेर भन्नुभयो। And wait for the Paracletus that I promised you. र मैले तिमीलाई जुन कुरा दिन्छु भनेर प्रतिज्ञा गरे पाराक्लेटोस त्यसको प्रतीक्षा गर भनेर भन्नुभयो। Then when the Paracletus promised, अनि यो पाराक्लेटोस पठाउने भनेर उहाँले प्रतिज्ञा गर्नुभएको चाहिँ कहिले हो? Paracletus promised on the day of Last Supper here. अन्तिम रात्रि भोजको समयमा बिहीबार, आज पनि बिहीबार नै हैन? He said, "Last day put down Last Supper." बिहीबार दिनमा उहाँलाई चाहिँ के गरेछ? उहाँले चाहिँ पाराक्लेटोस पठाउँछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। Paracletus promised.
पाराक्लेटोस ल पाराक्लेटोस को प्रतिज्ञा हैन को प्रतिज्ञा पाराक्लेटोस भने के हो भने जस्तो लाग्छ भनेदेखि यो चाहिँ पवित्र आत्मा हो है John chapter 14:16. John 14:16. यसको पद चाहिँ यूहन्ना 14:16 ल यूहन्ना 14:16 बिहीबारको दिन उहाँले पवित्र आत्मा पठाउँछु भनेर अन्तिम रात्रि भोजमा प्रतिज्ञा गर्नु भएको चाहिँ यूहन्ना 14:16 पदमा हामी पाउँछौं So how many days ago? भन्दाखेरि यहाँ चाहिँ कति दिन अगाडि उहाँले प्रतिज्ञा गर्नु भएको थियो 40, 1, 2, 3, 43 days. 40 दिन यहाँ 41, 42, 43 दिन अगाडि भयो हैन अब Everybody understand? सबैले बुझ्नु भएको हो कि भने Would you read verse 3? ल एकछिन फेरि 3 पद हामी पढौं 3 and read verse 4. ल अब 3 र 4 पद हामी पढौं आफ्नो दुःख भोगेपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो तिनीहरूसँग भोजमा बस्नु हुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो तिमीहरू यरुशलेमबाट कतै नजाओ तर पिताले गर्नु भएको प्रतिज्ञाको प्रतीक्षा गर यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ So would you underline that that Father promised? That underline, that's the paracletus. यो पिताले गर्नु भएको प्रतिज्ञा यसमा तपाईले अन्डरलाइन गर्नुस् त यो चाहिँ हो पाराक्लेटोसको प्रतिज्ञा पिताले गर्नु भएको प्रतिज्ञा पिताले गर्नु भएको प्रतिज्ञा छ नि 4 पदमा त्यो इन्भर्टेड कमा भित्र छ त्यो हैन And continue writing, one more writing. ल यो अन्डरलाइन गरिसकेपछि अब फेरि लेख्नुस् As you receive Paracletus, looks at that's the baptism of the Holy Spirit. He said in verse 5. 5 पद अनुसार पाराक्लेटोस पाउनु नै पवित्र आत्माको बप्तिस्मा पाउनु हो प्रेरित 1:5 अनुसार पाराक्लेटोस पाउनु नै पवित्र आत्माको बप्तिस्मा पाउनु हो You know meaning Paracletus. अब पाराक्लेटोसको अर्थ थाहा छ कि छैन फेरि दोहोरिनलाई Everybody understand what Paracletus is? हात उठाउनुस् पाराक्लेटोस थाहा पाउनेहरूले Very good, very good. So you write down again. ल अब फेरि लेख्नुस् Paracletus will not come to us unless he is invited. पाराक्लेटोसलाई नबोलाएसम्म उहाँ आउनुहुन्न पाराक्लेटोसलाई नबोलाएसम्म उहाँ आउनुहुन्न Paracletus will not come to you if you just use your mouth. You have to call him from the bottom of your heart. तपाईले मुखले मात्र बोलाएर उहाँ आउनुहुन्न तपाईले मुखले मात्र बोलाएर उहाँ आउनुहुन्न यसको निम्ति हृदयबाट नै बोलाउनु पर्छ So it took 10 days for them to open their heart. र
र उनीहरूको हृदय खोल्नको निम्ति उनीहरूलाई 10 दिन लाग्यो। In verse 14, it says they were continually devoting themselves to prayer. 14 पद अनुसार तिनीहरू एकै मनका भएर निरन्तर प्रार्थना गरिरहे। 14 पद अनुसार तिनीहरू एकै मनका भएर निरन्तर प्रार्थना गर्दै रहे। It appears that it is not that easy to receive Paracletus. यो यसरी हेर्दा पाराक्लेटोस पाउन त्यति सजिलो देखिँदैन। Number 2. You put down number 2. अब 2 नम्बरमा Number 2 is the Great Commission and Ascension. महान आज्ञा र स्वर्गारोहण। महान आज्ञा and र स्वर्गारोहण। Ascension, verses 6 through 11. महान आज्ञा र स्वर्गारोहण 6 पददेखि 6 through 11. 11 पदसम्म। 6 पददेखि 11 पदसम्म। Okay. After number 1 there, after this, Jesus gave them the famous Great Commission. Verse 8. So is it number 2 or number 1? Number 2, continuation of number 1. After number 1. After number 1? No, don't say after number. After this, that means after. अघि तपाईहरुले लेख्नु 2 नम्बर भन्दा माथि नै लेख्नु पर्यो। यसपछि उहाँले त्यो प्रख्यात महान आज्ञा दिनुभयो। त्यति हो यसपछि लेख्नु पर्ने। यसपछि उहाँले त्यो प्रख्यात महान आज्ञा दिनुभयो। ब्राकेटमा 1 को 8 लेख्नुस्। In this Great Commission, there are few special considerations for us to look into. 2 नम्बरको मा लेख्नु। Is number 2, right? Write them down. In this Great Commission, there are a few considerations that we have to look into. यो महान आज्ञामा 2 नम्बर तलको अब यो महान आज्ञामा हामीले हेर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन्। First consideration is that you have to be the witness of Jesus Christ. 1 नम्बरमा चाहिँ क नम्बरमा लेख्नुस् अथवा 1 नम्बरमा लेख्नुस् तपाईहरु साक्षी हुनै पर्छ। अर्थात् हामीहरु साक्षी हुनै पर्छ लेखौं। हामीहरु साक्षी हुनै पर्छ। In Greek word witness is martus. ग्रीक भाषामा साक्षीलाई मार्टुस भनिन्छ। Martus, M-A-R-T-U-S. You give them, write that down. Martus. ग्रीक भाषामा साक्षीलाई मार्टुस भनेर भन्छ हैन। यो साक्षी भनेको चाहिँ अंग्रेजीमा मार्टुस ग्रीकमा लेख्ने हो भने
That's okay. They will not know. Yeah, okay. Martus. Okay. Martus means मार्टुसको अर्थ is a martyrdom in English. अंग्रेजीमा शहीद हुनु हो। मार्टुसको अर्थ अंग्रेजीमा शहीद हुनु हो। In English, martyrdom. अंग्रेजीमा मार्टरडम भनेर भन्छ। अंग्रेजीमा मार्टरडम हैन। You write in English. M-A-R-T-Y-R-D-O-M मार्टरडम। Yeah. M-A-R-T-Y-R-D-O-M मार्टरडम। मार्टिर भनेको शहीद हैन, मार्टरडम भनेको शहीद हुनु भने बुझ्नु भएको छ अहिले। साक्षी भनेको ग्रीक भाषामा मार्टुस भन्छ। मार्टुस भनेको चाहिँ साक्षी हो, तर मार्टुसलाई अंग्रेजीमा चाहिँ केबाट आएको मार्टरडम भन्नाले यो साक्षी हुनु भनेको शहीद हुनुसँग सम्बन्धित छ भन्न खोजे हो। Many English letters came out of Greek letters. अंग्रेजीका धेरै शब्दहरू ग्रीक भाषाबाट आएका छन्। Martyrdom means you die for Christ. Someone who dies for Christ called martyrdom. अनि मार्टरडम भनेको चाहिँ अर्थात शहीद हुनु भनेको चाहिँ मार्टरडम अंग्रेजीमा नेपालीमा शहीद हुनु भनेको चाहिँ ख्रीष्टको निम्ति मर्नु हो। मार्टरडम अर्थात शहीद हुनु भनेको ख्रीष्टको निम्ति मर्नु हो। When we say you are the witness of Jesus Christ, that means you should die for Christ. यसकारण येशूको साक्षी हुनु भनेको येशूको निम्ति मर्नु हो। यसकारण येशूको साक्षी हुनु भनेको येशूको निम्ति मर्नु हो। Therefore, it's not for every Christian's duty. त्यसकारण यो सबै ईसाईहरूले गर्न सक्दैन। त्यसकारण यो सबै ईसाईहरूले गर्न सक्दैन। Change the paragraph. अर्को हरफमा लेख्नुस्। Jesus said in John chapter 12, verse 24 to 26. येशूले यूहन्ना 12 अध्यायको 24 देखि 26 पदहरूमा येशू ख्रीष्टले यूहन्ना 12 अध्यायको 24 देखि 26 पद verses 24-26. 24 देखि 26 पदमा यहाँ पढौँ अब के भनेछ। And would you copy down, go back your Bible and copy down that. 24 देखि 26 पदमा यसो भन्नुभयो भनेर लेख्नुस् अनि खाली ठाउँ लेखेर बाइबल सार्नुस्। 24 देखि 26 पदहरूमा यसो भन्नुभयो भनेर ट्याक्स गरेर अनि त्यो दुई पद सार्नु पर्ने हो। सार्न सक्छ कि सक्दैन अहिले, खाली ठाउँ छोडे पनि हुन्छ। ल हामी पढौँ, रिड टुगेदर। ल हामी सबैजना सँगै पढ्ने छौँ। बाइबल खोल्नुस्। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेर भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्, र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। Jesus said there are two kinds of Christians. येशू ख्रीष्टले
दुई किसिमका विश्वासीहरू हुन्छन् भन्नुभयो। येशू ख्रीष्टले विश्वासीहरू दुई किसिमका हुन्छन् भन्नुभयो। He said one kind is a kernel of wheat, just a drop on the ground without dying. That kind of Christian. And the other Christian, they bury it in the ground and corrupted, die. There are two kinds of Christians. एक किसिमको चाहिँ त्यो गहुँ जस्तो, एक किसिमको चाहिँ त्यो गहुँ जस्तो जो जमिनमा पर्यो तर मरेन। एक किसिमको चाहिँ त्यो गहुँ जस्तो, गहुँको दाना जस्तो भनौं, त्यो गहुँको दाना जस्तो जुन माटोमा पर्यो तर मरेन। दोस्रो चाहिँ त्यो जुन माटोमा पर्यो र मर्यो। एउटा माटोमा परेर मर्ने, एउटा चाहिँ माटोमा परेर नमर्ने। दुई किसिमको गहुँ जस्तै दुई किसिमको विश्वासी। Is that grain, if do not die, only save himself. But if this one die, then this one will multiply, saving others. You not understand? त्यो जुन गहुँको दाना मर्दैन, जुन गहुँको दाना मर्दैन ऊ एक्लो हुन्छ। जुन गहुँको दाना मर्दैन ऊ एक्लो हुन्छ। तर मर्ने गहुँको दाना ले धेरै फल फलाउँछ। मर्ने गहुँको दानाले धेरै फल फलाउँछ। Jesus now is referring himself that if he should die on the cross, that way many people will receive life. यहाँ येशू ख्रीष्टले आफ्नै बारेमा यदि उहाँ मर्नुभयो भने धेरैले जीवन पाउनेछ। यदि उहाँ मर्नुभयो भने धेरैले जीवन पाउनेछ भनी भन्नुभएको हो। यहाँ येशू ख्रीष्टले आफ्नै बारेमा यदि उहाँ मर्नुभयो भने धेरैले जीवन पाउनेछ भनी भन्नुभएको हो। In verse 26, John 12, यो 26 पदमा, यूहन्ना 12 को 26 पदमा, he promised that this kind of people will be respected in the kingdom of God. 26 पदमा यस्ता व्यक्तिहरूले स्वर्गको राज्यमा आदर पाउनेछ भनी भनिएको छ। 26 पदमा यस्ता व्यक्तिहरूले स्वर्गको राज्यमा आदर पाउनेछ भनी भन्नुभएको छ। This is a very simple secret. If you want to be in high respected position in heaven, you have to learn how to sacrifice yourself. यो एउटा रहस्य हो। यदि कोही स्वर्गको राज्यमा ठूलो हुन चाहन्छ भने उसले आफैलाई बलिदान गर्नुपर्छ। God's life-giving principle is not only in this human
human life. This principle can be found in every God's creatures. यो जीवन दिने सिद्धान्त मानिसहरूमा मात्र होइन, यो जीवन दिने सिद्धान्त मानिसहरूमा मात्र होइन, तर परमेश्वरको सबै सृष्टिहरूमा लागू हुन्छ। तर परमेश्वरको सबै सृष्टिहरूमा लागू हुन्छ। यो जीवन दिने सिद्धान्त मानिसहरूमा मात्र होइन, तर परमेश्वरको सबै सृष्टिहरूमा लागू हुन्छ। For example, there is उदाहरण rice. ल धान भन्ने कि चामल भन्ने? धान नै। Rice here. Rice has a little eye. त्यो धानको एउटा आँखा हुन्छ। Would you look at me first and then you write? ल पहिला यहाँ हेर्नुस् र बुझ्नुस्, अनि त्यसपछि लेख्नुस्। धान छ अनि धानको आँखा। This is a rice. This is a protein area. Protein. When this protein provides energy and nutrition to this eye, then this eye will have a stem and branches out and bearing many fruits. यो धानको बेडा हो भनेदेखि धानमा हरेक धानमा सानो आँखा जस्तो हुन्छ हैन। अनि यो आँखा बाहेक यतापट्टिको भागमा चाहिँ प्रोटिन भन्ने हुन्छ। यो प्रोटिनले चाहिँ यो आँखालाई शक्ति दिन्छ र यो प्रोटिनको शक्ति पाएर चाहिँ यहाँबाट के निस्किन्छ भने टुसा निस्किन्छ। बिरुवाहरू धान फल्ने हामी धान रोप्दाखेरि अगाडि गर्ने कुरा चाहिँ त्यसरी हुने हो। भित्र धानभित्र घुसेर हेऱ्यो भनेदेखि यस्तो हुने होला। अनि यहाँबाट चाहिँ के छ भनेदेखि यो प्रोटिन पाएर चाहिँ हैन त्यहाँबाट बल पाएर सबै निस्किने। Jesus said that I am a kernel of wheat. This is a Jesus, he said. I am the protein. अनि येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि म धानको म गहुँको दाना हुँ भन्दाखेरि यो प्रोटिन भाग जुन शक्ति दिने भाग छ नि त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। And his disciples are eyes. र उहाँका चेलाहरू चाहिँ यो आँखा जस्तो हो। So I have to die and corrupt it and provide all the life energies to you guys. Then from you will receive great commission from me. Then you will bear a lot of fruit. यहाँ येशू ख्रीष्टले म प्रोटिन हुँ तर म मर्यो भनेदेखि यो शक्ति चाहिँ तिमीहरूमा, यो आँखा चाहिँ के हो चेला हो, शक्ति तिमीहरूमा आउनेछ र तिमीहरूले त्यो शक्ति पाएर चाहिँ के गर्न सक्छौ टुसो निकालेर धेरै फलहरू फलाउन सक्नेछौ भनेर चाहिँ भन्नुभएको। But just then, not all these wheat, kernel wheats are reproduction wheats. We all eat, but only few, one or two. One or two will be the same as this. Okay? And same, it will work there. One of this will be like that. Not every Christians are, life-giving. अनि के भन्छ यहाँ धान पिँ आएर बढेर फल्छ हैन। एक झुप्पै धान फल्छ। एक झुप्पा धान फल्दाखेरि त्यो झुप्पाको सबै धान चाहिँ यस्तो जीवन दिने हुँदैन। दुई चारवटा बाहेक अरू सबै खाइदिन्छ हैन मान्छेले। अनि एक दुईवटा मात्रै यस्तो हुन्छ जुन चाहिँ बिउ राखिराख्छ। एक झुप्पामा एउटा दुईटा हुँदाखेरि एक पाखीमा अलिकति थोरै मात्रै हुन्छ जे होस्। त्यो थोरै मात्र धान थोरै मात्र गहुँ चाहिँ बिउको लागि राखिन्छ। त्यसो भने जस्तै सबै विश्वासीहरू चाहिँ के हुन्छ त्यसो जीवन दिने खालको विश्वासी हुँदैन। थोरै मात्रै के हुन्छ विश्वासीहरू चाहिँ ल म फल फलाउने विश्वासी हुन्छु भनेर फल फलाउँछ भनेर भनेको छ। अरू बाँकी विश्वासीले चाहिँ खाइदिन्छ। Actually it is. If you want to be the martyrs of Jesus Christ, okay, you have to sacrifice your money, your health, your convenience, your family, whatever. Then life coming out of it. यदि तपाईं त्यो शहीद विश्वासी हुन चाहनुहुन्छ भने
यदि तपाईं सही विश्वासी हुन चाहनुहुन्छ भने तपाईंले आफ्नो पैसा, आफ्नो परिवार, आफ्नो समय बलिदान गर्नु पर्दछ। यदि तपाईं सही विश्वासी हुन चाहनुहुन्छ भने तपाईंले आफ्नो परिवार, आफ्नो पैसा, आफ्नो समय अरु के भने थियो, आफ्नो स्वास्थ्य सबै कुराहरू चाहिँ बलिदान गर्नु पर्छ। Only few Christians will sacrifice for Jesus. तर थोरै ईसाईहरूले मात्र येशू ख्रीष्टको निम्ति बलिदान गर्दछ। तर थोरै ईसाईहरूले मात्र येशू ख्रीष्टको निम्ति बलिदान गर्दछ। Only few will act as a protein. थोरैहरूले मात्र प्रोटिनको जस्तो काम गर्छ। थोरैहरूले मात्र प्रोटिनको जस्तो काम गर्छ। थोरैले मात्रै बलिदान गर्छ, थोरैले मात्र प्रोटिनको जस्तो काम गर्छ, थोरैले मात्रै धेरै उत्पादन गर्छ। But they will be honored in heaven later. तर तिनीहरूलाई स्वर्गमा आदर दिइनेछ। तर तिनीहरूलाई स्वर्गमा आदर दिइनेछ। So it's very easy to find out whether this person will be honored in heaven or not by checking his lifestyle. यसकारण कुनै पनि व्यक्ति स्वर्गमा आदर पाउँछ कि पाउँदैन भन्ने उसको जीवन शैलीलाई हेरेर जाँच्न सकिन्छ। यसकारण कुनै पनि व्यक्तिलाई उसको जीवन शैली हेरेर स्वर्गमा आदर पाउँछ कि पाउँदैन जाँच्न सकिन्छ। Not only in grain, but also this life-giving principle is available in any living creatures. Tell them again. खाली यो कुनै अन्नको दानामा मात्र होइन, तर सबै जीवितहरूमा यही सिद्धान्त लागू हुन्छ। खाली अन्नको दानामा मात्र होइन, तर सबै जीवित कुराहरूमा यो सिद्धान्त लागू हुन्छ। सबै जीवित कुराहरूमा, चीजहरूमा यो सिद्धान्त लागू हुन्छ। In animal and human reproduction system is the same. जनावरमा र मानिसहरूमा पनि सन्तान उत्पादन प्रक्रिया यस्तै हो। जनावर र मानिसहरूमा पनि सन्तान उत्पादन गर्ने प्रक्रिया यस्तै हो। In order to have a new life, okay, sperm has to enter egg. Sperm is a protein entering in an egg, female egg, and female egg receives the nutrition from sperm, then animal or human baby comes out. यो कुनै पनि नयाँ जीवन सुरु हुनको लागि अब यो पुरुषको शुक्र कि स्त्रीको यो अण्डामा जानुपर्छ। यो पुरुषको शुक्र कि भनेको चाहिँ प्रोटिन हो र यो अण्डामा गएर मरिसकेपछि मात्रै अनि यो अण्डाबाट चाहिँ नयाँ जीवन, नयाँ प्राण, नयाँ व्यक्ति सुरु हुन्छ। Without sperm, no baby. बिना शुक्रकीट बालकको जन्म हुन सक्दैन। If it's a tiger sperm, tiger egg, and baby tiger comes. If it's chicken, chicken comes. यदि यो बाघको शुक्रकीट र बाघको अण्डा हो भने बाघै जन्मिन्छ, कुखुराको हो भने कुखुरै जन्मिन्छ। We Christians, we have everlasting life. When I share the everlasting life to apes, then they will produce everlasting children.
हामी विश्वासीहरूसँग अनन्त जीवन छ। हामी विश्वासीहरूसँग अनन्त जीवन छ। त्यसकारण जब हामीले यो अनन्त जीवन, हामी विश्वासीहरूसँग अनन्त जीवन छ, यसकारण जब हामीले यो अनन्त जीवन अन्डाहरूमा छर्छौं, जब हामीले अन्डाहरूमा छर्छौं, अनन्त जीवनहरू पाएकाहरू धेरै उत्पन्न हुन्छ। It applies in the life of flowers. It's the same. अनि There's यो female flower and male flower. They unite each other by bees. Bees are flying and carrying that, flower. अनि यो कुरा फूलहरूमा पनि लागू हुन्छ। फूल भनेको चाहिँ बास्ना आउने फूल हो, यो खाने फूल हैन। फूलहरूमा पनि लागू हुन्छ। फूलहरूमा चाहिँ माउरीहरूले यो काम गरिदिन्छ। This is God's life-giving principle. यो परमेश्वरको जीवन दिने सिद्धान्त हो। यो परमेश्वरको जीवन दिने सिद्धान्त हो। One side has to die to give the other side life. अर्कोलाई, एउटालाई जीवन दिन अर्को मर्नै पर्छ। एउटालाई जीवन दिन अर्को मर्नै पर्छ। When at the fall of Adam, all human Adam's descendants lost life. आदमको पतनसँगै मानव जातिले, सबै मानव जातिले जीवन गुमायो। आदमको पतनसँगै सबै मानव जातिले जीवन गुमायो। Adam needed eternal life, God's life. So, Trinity God decided to send Son God to die and provide us the eternal life. आदमलाई जीवन दिनको निम्ति त्रिएक परमेश्वरले, आदमलाई जीवन दिनको निम्ति त्रिएक परमेश्वरले पुत्र परमेश्वरलाई मर्नको निम्ति पठाउनु भयो। त्रिएक परमेश्वरले पुत्र परमेश्वरलाई मर्नको निम्ति पठाउनु भयो। So in his great commission, now he's asking us, you die, you die, you become a martyrs. Then out of you, many people will receive eternal life. र यसकारण महान आज्ञामा विश्वासीहरूलाई मर्नलाई आदेश दिएको छ, जसबाट धेरै जीवनहरू आउन सकेको होस्, जसबाट धेरैले जीवन पाउन सकेको होस्। That's why God will honor those Christians who physically died for the gospel, martyrdom, highest position in heaven. त्यसकारण परमेश्वरले सुसमाचारको निम्ति मर्नेहरूलाई स्वर्गमा ठूलो आशीष र ठूलो पद दिनुहुन्छ। स्वर्गमा ठूलो आशीष र ठूलो पद दिनुहुन्छ। 12
disciples, Paul, Timothy, all those God's servants, they died for the gospel. 12 चेलाहरू पावल तिमोथी सबैले सुसमाचारको निम्ति सबै सुसमाचारको निम्ति मरे। सबै लिएको छ त सबै मात्रै गर्नु, सबै सुसमाचारको निम्ति मरे। Change the paragraph. अब अर्को हरफमा लेख्नुस्। 12 चेलाहरू पावल तिमोथी सबै। You can put another name there. Stephen there too. र स्टिफनस पनि लेख्नुस् त्यहाँ। 12 चेलाहरू पावल तिमोथी स्टिफनस